नेपालको जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालको वार्षिक जनसंख्या वृद्धि दर 0.92% रहेको छ। नेपालका 72% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। जनसंख्याको वृद्धिसँगै खाद्यान्नको उत्पादन तथा आपूर्ति पर्याप्त मात्रामा हुन सकिरहेको छैन। बढ्दो जनसंख्यालाई धान्न सक्ने खाद्यान्न उत्पादनमा टेवा पुर्याउनका लागि परागसेचकहरूका पहिचान, उचित व्यवस्थापन र संरक्षण गर्नु अत्यावश्यक छ। जसरी सन्तान उत्पादन कार्यका लागि मानिस र पशुपक्षीमा भारे र पोथीको सङ्गम हुनु अत्यावश्यक छ, त्यसै गरी बिरुवाहरूमा पनि सन्तान उत्पादन गर्न अर्थात् फल वा बिउ लाग्नका लागि भाले र पोथीको मेल हुनु जरुरी हुन्छ। फुलको भाले अङ्गबाट परागकणहरू सोही फुल वा फरक फुलको पोथी अङ्गसम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। सामान्यतया बिरुवाहरूमा दुई किसिमबाट परागसेचन हुने गर्दछ, एउटा स्वयंसेचन र अर्को परसेचन। एउटै फुलको परागकण उही फुलको वा एउटै बोटमा भएका फरक फुलको स्त्री केशरमा स्थानान्तरण हुने प्रक्रियालाई स्वयंसेचन भनिन्छ। त्यसै गरी एउटा बिरुवाको फुलबाट फरक बिरुवा वा फरक किसिमको जातमा परागकण सर्नुलाई परसेचन भनिन्छ। यी बालीहरूमा प्रजनन प्रक्रियाका लागि परागसेचकहरूको आवश्यकता पर्दछ। परसेचन प्रक्रियामा हावा, पानी, चरा, मौरी, पुतली, भँवरा, खपटे, झिङ्गा आदिले महत्त्वपूर्ण भूमिका खेल्दछन् भने यसमा 90% भूमिका मौरी वा मौरीजन्य किराहरूका हुन्छन्। फुलबाट नेक्टर अर्थात् गुलियो पदार्थ र पोलेन अर्थात् परागकण प्राप्त हुने भएकाले मौरी तथा मौरीजन्य किराहरू फुलमा चर्न आउँछन्, जसका कारण परागसेचन हुने गर्दछ। फुलबाट प्राप्त हुने पोलेन र नेक्टरले मौरीको सन्तान उत्पादन प्रक्रियामा समेत सहयोगी भूमिका खेल्दछ। प्रायजसो बिरुवाहरूमा परागसेचन प्रक्रिया पूरा भइसकेपछि उक्त फुलबाट फलको विकास हुन्छ र सोही फलबाट बिउ उत्पादन हुने गर्दछ। यदि कुनै पनि परागसेचक फुलमा आएन वा पर्याप्त मात्रामा परागहरू पोथी फुल अङ्गमा पुग्न सकेन भने बिरुवाहरूको परागसेचन प्रक्रियामा ह्रास आई उत्पादनमा समेत कमी आउँदछ। कतिपय अवस्थामा त फल उत्पादन समेत शून्य हुने गर्दछ। हामीलाई लाग्न सक्छ कि घरपालुवा मौरी मात्रै परागसेचनको माध्यम हो, तर होइन। संसारमा 20,000 बढी प्रजातिका मौरीहरू छन् जसले परागसेचन प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। घरपालुवा मौरी जस्तै जङ्गली मौरी, भिरमौरी, भमरा लगायत अन्य किराहरू जस्तै झिङ्गा, पुतली, खपटे किरा आदिले पनि परागसेचन प्रक्रियामा सहयोग भूमिका खेलिरहेका हुन्छन्। त्यसका साथै अन्य पशु पक्षीहरू जस्तै चरा, लोखर्के, बाँदर, छेपारो, मुसा र मानिसहरू स्वयं पनि परागसेचनका माध्यमहरू हुन्। विश्वका अन्य देशहरूभन्दा नेपाल परागसेचकहरूमा धेरै नै निर्भर छ। विभिन्न किसिमका फलहरू उत्पादनका लागि परागसेचकहरूमै भर पर्नुपर्ने हुन्छ, जस्तै स्याउ, अम्बा, आरू, किवी, कागती, नासपाती, अनार, एभोकाडो आदि परागसेचकै भरमा उत्पादन हुने केही फलहरू हुन्। त्यस्तै हामीले खाने प्रमुख तरकारीहरू जस्तै लौका, भ्यान्टा, फर्सी, काँक्रा आदि पनि परागसेचकै भरमा उत्पादन हुने केही तरकारी बालीहरू हुन्। त्यसै गरी मुख्य तेलहन बालीहरू जस्तै तोरी, सर्स्यु, सूर्यमुखी, तिल आदि पनि परागसेचकै भरमा उत्पादन हुने बाली अन्तर्गत पर्दछन्। अन्य महत्त्वपूर्ण बालीहरू जस्तै भटमास, कफी, फापर, अलैँची, धनियाँ आदि पनि परागसेचकै भरमा फल्ने गर्दछन्। वास्तवमा विश्वका हरेक 4 बिरुवाहरूमध्ये 3 बिरुवा परागसेचक किराहरूमा भर पर्दछन्। हामीले खाने हरेक 3 घाँस खानामध्ये 1 घाँस परागसेचकै कारण सम्भव भएको हो। परागसेचकको उपस्थितिले फलफुल तथा तरकारीहरूमा पौष्टिक तत्त्वहरू बढाउँदछ, जसबाट उपभोक्ताहरूले प्रचुर मात्रामा भिटामिन र खनिज तत्त्वहरू जस्तै भिटामिन ए, भिटामिन सी, फोलेट र फलाम प्राप्त गर्दछन्। स्वस्थ जीवनका लागि यी पोषक तत्त्वहरू अत्यावश्यक छन्। त्यसैले परागसेचक नै नहुने हो भने नेपालमा हजारौँ मानिसहरू कुपोषणको शिकार हुने सम्भावना रहन्छ। परागसेचनबाट सबैभन्दा बढी फाइदा साना कृषकहरूले लिइरहेका हुन्छन्। कृषक मैत्री किराहरूले तिनका बालीको उत्पादन बढाउनुको साथै आम्दानी बढाउन र खाद्य सुरक्षा बढाउन समेत मद्दत गर्दछ।
पछिल्लो समय नेपाल लगायत विश्वका धेरै देशहरूबाट पराक्षेचकहरूका संख्या घटिरहेका छन्। यसरी पराक्षेचकको संख्यामा कमी हुँदा पर्याप्त मात्रामा पराक्षेचन नभई बाली उत्पादन र उत्पादकत्व घट्न गई किसानहरू कृषि पेसाबाट पलायन हुने सम्भावना बढ्दो छ। हाम्रै छिमेकी देश चाइनाका केही स्थानमा सघन खेती प्रणालीको अवलम्बन तथा पराक्षेचकको कमी टटकार रूपमा देखिसकेको हुँदा त्यहाँका कृषकहरूले पराक्षेचनको कमीलाई परिपूर्ति गर्न रुखमा चढी हातको सहायताले कृत्रिम पराक्षेचन गराइरहेका छन्। यस्तो समस्या भोलिको दिनमा नेपालमा पनि नआउला भन्न सकिन्न। कृषि क्षेत्रमा बढ्दो आधुनिकीकरणका कारण धेरै पराक्षेचकहरूको वासस्थान मासिँदै गएका छन्। आधुनिक एवं सघन कृषि प्रणालीका कारण बाली विविधतामा कमी आउनुका साथै जङ्गली फुलहरू लोप हुँदा पराक्षेचकहरूले चाहिने मात्रामा खाना खान नपाई उनीहरू अन्यत्रै बसाइ सर्ने वा लोप हुने गरेका छन्। त्यसै गरी रासायनिक विषादीहरूको अत्याधिक प्रयोगले पराक्षेचक किराहरू लोप हुने खतरा बढ्दो छ। कीटनाशक विषादीहरूले किरा फट्याङ्ग्राहरू मात्र मार्दैन, यसले पराक्षेचकहरूलाई समेत नष्ट गर्दछ। जलवायु परिवर्तनका कारण किराहरूका जीवन चक्रमा असर पुग्नुका साथै उनीहरूको वासस्थानमा समेत क्षति पुगिरहेको छ। जलवायुजन्य परिवर्तनका कारण नयाँ नयाँ किसिमका रोग किराहरूको प्रकोप समेत बढ्दो क्रममा रहेको पाइन्छ। पराक्षेचकहरू लोप हुँदै जाँदा यहाँको बाली चक्र तथा उत्पादनमा समेत असर देखिन थालेको छ। हिमाली भेगमा पराक्षेचकहरू हराउँदै जानाले त्यहाँको स्याउ उत्पादनमा समेत नकारात्मक असर देखिन थालेको छ। तर यी समस्याका समाधानका उपायहरू नभएका होइनन्। पराक्षेचकहरूका लागि विषादी बिख नै हो, त्यसैले यसको प्रयोग नगर्नु नै उचित हुन्छ। यदि विषादीहरूको प्रयोग गर्नु नै छ भने फुल फुल्ने मौसमपछि मात्रै गर्नु उचित हुन्छ, किनकि त्यो बेला कमे मात्र पराक्षेचकहरू रस वा आहारा खोज्न निस्कन्छन्। पराक्षेचकहरूलाई बाँच्नका लागि पर्याप्त मात्रामा फुलहरू चाहिन्छ, यो उनीहरूको प्रमुख आहारा हो। हामीले हाम्रा खेतबारीमा लगाउने मुख्य बालीका फुलहरूले मात्र पराक्षेचकहरूलाई खाना पुग्दैन, उनीहरूलाई धेरै जङ्गली फुलहरू पनि चाहिन्छ। पराक्षेचकहरूलाई आकर्षित गर्न खेतबारीका कान्लाहरूमा जङ्गली फुलका बिरुवाहरू रोप्न सकिन्छ। यसो गर्नाले पराक्षेचकहरूको संख्यामा वृद्धि हुनुका साथै बाली उत्पादनमा समेत टेवा पुग्दछ। धेरैजसो बालीहरू केही हप्ताका लागि मात्र फुल्दछन्, तर पराक्षेचकहरूलाई वर्षभरि नै खाना चाहिन्छ। त्यसैले उनीहरूका आहारालाई वर्षैभरि सुरक्षित गर्नका लागि भिन्न भिन्न बालीहरू रोप्नु पर्दछ, ताकि पराक्षेचकहरू एक बानीबाट अर्को बानीमा चर्न सकुन् र सधैँभरि आहार पाउन सकुन्। मुख्य बालीको कटानीपछि खेतबारी त्यसै खाली छोड्नुको सट्टा माटोलाई स्वस्थ राख्न र पराक्षेचकहरूलाई अतिरिक्त खाना प्रदान गर्न फापर वा तोरी जस्ता फुल फुल्ने बाली रोप्ने गर्नुपर्दछ। खेतका खाल्नाहरूमा फुल फुल्ने साना साना रुख वा बुट्यानहरू लगाउन सकिन्छ। तिनीहरूले पराक्षेचकहरूका लागि प्रशस्त आहार प्रदान गर्नुका साथै वासस्थानको समेत काम गर्दछन्। पराक्षेचकहरूका वासस्थानहरू जस्तै जमिनका ससाना प्वाल वा दुलो, सुकेका रुखका टोटका, काठ वा हाँगाबिङ्गाका चाङ र ससाना पानीका खाडलहरू हुन सक्छन्। यस्ता वासस्थानहरूको उचित व्यवस्थापन गरेर पनि हामी पराक्षेचकहरूका उपस्थितिलाई आआफ्ना खेतबारीमा सुनिश्चित गर्न सक्छौँ। मौरीको उचित व्यवस्थापन तथा सदुपयोग गर्नाले खेतबारीमा पराक्षेचन सेवालाई सुनिश्चित गर्न सकिन्छ। सफल रूपमा पराक्षेचन गराउनका लागि कतिपय देशहरूमा कृषकहरूले भाँडामा मौरीका घारहरू लिई बाली फुल्ने समयमा तिनीहरूलाई आफ्नो खेतमा राख्ने गर्दछन्। तर असल रणनीति भनेको आफ्नो मौरीलाई वर्षैभरि नै सुरक्षित तवरले खेतबारीमा संरक्षण गर्नु हो। यसो गर्नाले मह र पराक्षेचन दुवै सेवाहरूबाट हामीले फाइदा लिन सक्छौँ। जङ्गली पराक्षेचकहरूका साथै घरपालुवा पराक्षेचकहरूको व्यवस्था गर्न सकेमा सबैभन्दा असल पराक्षेचन सेवाहरू हासिल गर्न सकिन्छ। धेरै लामो समयसम्म हामीले पराक्षेचकहरूले प्रदान गर्ने सेवालाई व्यवस्था गर्दै आएका छौँ, तर हामीले यसलाई सिँचाइ र मलखाद जतिकै एक महत्त्वपूर्ण कृषि सामग्रीका रूपमा लिनु अत्यावश्यक छ, जसबाट हामीले दिगो र प्रशस्त कृषि उत्पादन लिन सक्छौँ। यदि हामीले पराक्षेचकहरूका बारेमा थप जान्ने र तिनीहरूको संरक्षणका लागि पहल गर्न सक्यौँ भने हामीले लगाउने बालीहरूमा पराक्षेचकहरूबाट प्राप्त हुने सेवाहरू लिई पर्याप्त उत्पादन लिन सक्छौँ। यसो हुँदा मानव स्वास्थ्यमा सुधार त आउँछ नै, यसले वातावरण संरक्षणमा समेत टेवा पुर्याउँदछ।